हजुर नमस्कार। सम्पूर्ण साहित्य स्रष्टा तथा साहित्य अनुरागीमा म कार्यक्रम प्रस्तुता सीता खतिवडा हार्दिक स्वागत गर्दछु। डियर कल्याण साहित्य प्रतिष्ठानले नियमित रूपमा प्रसारण गर्दै आएको यस साहित्यिक कार्यक्रम तपाईको सिर्जना कार्यक्रममा पाल्नुहुने तमाम साहित्य स्रष्टा तथा साहित्य अनुरागीहरूमा सिंह परिवार हार्दिक स्वागत गर्दछ। यतिखेर कार्यक्रम हेरेर साथ सहयोग गरिदिनु हुने सम्पूर्णमा स्वागत गर्दै आजको कार्यक्रम सञ्चालन गर्न अनुमति माग्दै एउटा कविता वाचन गर्ने अनुमति माग्दछु। कविताको शीर्षक रहेको छ नजाऊ विदेश। कविता यसरी सुरु हुन्छ। त्यो ढोका चाहिँ बन्द गर्नुपर्छ। कविताको शीर्षक रहेको छ नजाऊ विदेश। हिमाली पहाडी तराई मधेस सयौं जात वा धर्म भाषा अनेक बन्यो देश यो पुरखी पाखुराले छ धरती उज्यालो अनेकौं कलाले यही चर्छ चौरी खुसीले रमाई यही नाच डाफे पखेटा फिजाई यही छन् उचा सम्पदा शैलखानी छ साँच्चै यही अक्षको राजधानी जडी वा बुटी औषधि दिव्य नाना छ सञ्जीवनीको अनेकौं खजाना बिहानी छिटो सूर्यले प्रेम गाँस्छ उचो विश्वको कुरा नित्य हाँस्छ मिठो पोख्छ बासना सदा कस्तुरीले सधैँ खेल खेल्ने यही पार्वतीले महादेव भोले यही खेल्न आए बसी नित्य कैलाश माथि रमाए बसी नित्य कैलाश माथि रमाए नदी छन् हजारौं तथा ताल आदि यही फल्छ मोती हीरा स्वर्ण चाँदी महात्मा यही जन्मिए बुद्ध ध्यानी सबै देशमा चिन्दछन् बुद्ध ज्ञानी सबै देशमा चिन्दछन् बुद्ध ज्ञानी धराधाम यस्तो भुली चट छाडी नजाऊ युवाहे कतै दूर खाडी हँसाएर धरती स्वयं हाँस्नु पर्छ खियाएर नङ्ग्रा यही बाँच्नु पर्छ खियाएर नङ्ग्रा यही बाँच्नु पर्छ। हजुर धन्यवाद। यो भुजङ्ग वाचन गरिसकेपछि हजुरहरूको कविता म वाचन गर्ने अनुमति माग्दै पवन कार्की सरले लेख्नु भएको छ शार्दूल विकृति छन्दको कविता भन्नुभएको छ। बाजिकाको प्रशंसा भनेर उहाँले लेख्नु भएको छ। शार्दूल विकृति छन्दमा लेख्नु भएको छ इच्छा आज भएर यो पवनले लेख्दैछ है छन्दमा औँसीको समय परेछ कि अहो देखिन्न यो चन्द्रमा औँसी आज परेछ किन्तु मसितै छेउ बाजीका पूर्णिमा तिम्रो रूप छ चन्द्र झैं चहकिलो बोल्छौ मिठो छन्दमा
सादाशील स्वभाव सभ्य दिलकी देवी भनौँ या परी सेता दन्त हिमाल झैँ चहकिला बिर्सु मलौके गरी गर्छौ वाचन मन्त्र मुग्धरितले कस्ता मिठा ती स्वर सुन्दा मोहित भई गए सहजमै भन्छौ कहाँ हो घर प्यारा शब्दसितै अपार लयमा बग्छौ सुधा सुन्दरी तिम्रा ती लय ताल सुन्दर झनै हे स्वर्गकी किन्नरी भन्दा गीत खुदै अनेक रीतका ताली झनै आउँथे वा हे पवने भनेर सबले सङ्गीत घन्काउँथे यो छन्दै प्रतिको आहा गजबको क्या मोह नै बस्न गो साँच्चै वाचनको प्रभाव मनमा पर्दा दिँदै लोभियो मेरो प्रेम भरेर शब्द लयमा गायौ तिमी सुन्दरी आहा क्या सुरिलो छ कण्ठ लहरी आवाज कि हे परी छक्कै पर्छु म त सुनेर स्वर यो जादु टुना लाउने चाँडै भेट्न भनेर आतुर छु है कहिले तिमी आउने पवन कार्की धनकुटा हाल प्रवास भन्नुभएको छ। हजुर उहाँले साह्रै मिठो कविता पठाएर धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद भन्दै एनपी खतिवडा हुनुहुन्छ, उहाँले गजल पठाउनु भएको छ। गजल भन्नुभएको छ, छन्द भुजङ्ग प्रयात पनि भन्नुभएको छ। उहाँको म गजल वाचन गर्न लागिरहेकी छु। हरायो सबैको कता होस् आज, हरायो सबैको यता होस् आज, बिलायो सबैको उता जोस आज, दिलायो निराशा विनाशै गरायो, रूढीले उडायो कता तोस आज, दिलायो निराशा विनाशै गरायो, रूढीले उडायो कता तोस आज, विरक्तै बनायो रुवायो कठैलौ, विरक्तै बनायो रोयायो कठैलौ, चुसेरै सकायो सबै पोस आज, कुनै जुक्तिले यो नहट्ने भयो लौ, जता जाउँ देखिन्छ लौ दोष आज, कुनै जुक्तिले यो नहट्ने भयो लौ, जता जाउँ देखिन्छ लौ दोष आज, म सुन्दैछु चित्कार गर्दै गरेको, म सुन्दैछु चित्कार गर्दै गरेको, नरोकिन्छ कहिले र आक्रोश आज। एनपी खतिवडा हुनुहुन्छ, उहाँले धेरै मिठो गजल पठाएर मलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै कार्यक्रम अवधिभरि यहाँहरूले आफ्ना रचनाहरू पठाइदिएर साथ सहयोग गरिदिनुहुन्छ होला भन्ने आशाका साथ राधिका बानिया हुनुहुन्छ, मिठो वाचन भन्नुभएको छ। हजुर यहाँलाई धेरै धेरै धन्यवाद। एनपी खतिवडा हुनुहुन्छ, नाइस भन्नुभएको छ। राधिका बानिया नै हुनुहुन्छ, मिठो वाचन भन्नुभएको छ। पवन कार्की हुनुहुन्छ, अध्यक्षज्यू नमन भन्नुभएको छ। शम्भु गजरेल सर हुनुहुन्छ, नमस्कार भन्नुभएको छ। हजुर यहाँलाई पनि नमस्कार। अदृश्य शक्ति भनेर शम्भु गजरेल सरले पठाउनु भएको छ। म उहाँको कविता वाचन गर्न लागिरहेकी छु। उहाँको भुजङ्ग प्रयात छन्दमा लेखिएको रहेछ। न हात्ती न घोडा न कुत्ता न मैना, न खुम्रो गडेउलो कुनै रूप छैन, कहाँबाट आयो निराकार काल, महाराज जोगी भए कहाल, महाराज जोगी भए कहाल, न आगो बलेको हरे ताप छैन,
चिता जल्छ लाखौँ बिलौन हुँदैन। हिजो साँझ जिउँदो बिहानै रहेन, थियो पियारो मलामी भएन। पिता कोठरीमा र आमा चुलामा, प्रिया एक्लै बसेकी कुनामा। कुनै बिम्ब देख्दा भयो भूत आज, करोडौं जनामा छ एक्लो समाज। करोडौं जनामा छ एक्लो समाज। न साला न मामा कता छन् भिनाजु, सबै दूर भाग्ने लुकाएर आँसु। धुवाँ उड्छ कालो जलाएर लास, खुसी शून्य बस्ती हुने झन् निराश। खुसी शून्य बस्ती हुने झन् निराश। चुमे चन्द्र तारा खने गर्त नापे, जिते शैल गङ्गा हराए रहाँसे। सबै मार्ग नाघे गरे छेडछाड, भयो रुष्ट धरती गरायो कराल। भयो रुष्ट धरती गरायो कराल। न राजा न रैती धनी वा भिखारी, न छाड्ने न छान्ने निमुठ्ने लतारी। बुझ्यौं शक्तिशाली न कोही कतै छ जे त्यो धराको जरा भित्र नै छ जे त्यो धराको जरा भित्र नै छ। न पैसा न कुर्सी न गोला छुरीले, न आगो र पानी न आधी हुरीले। भगाए न ज्यादरो पसार्दैछ पाउ, चुभेको सियो भई दिनै दर्द घाउ। चुभेको सियो भई दिनै दर्द घाउ। शम्भु गजुरेल अज्ञानी हुनुहुन्छ नुवाकोटबाट। उहाँले अहिलेको समय सान्दर्भिक कविता पठाएर धेरै धेरै सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी समय अवधिभित्र उहाँहरूले रचना पठाइदिनुहुन्छ होला। रचना पठाइदिनुहुन्छ भने आशा गर्दै डियर कल्याण साहित्य प्रतिष्ठान परिवारले भन्नुहुन्छ वेलकम दिदी भन्नुभएको छ। हजुरहरू नमस्कार, धन्यवाद। पवन कार्की हुनुहुन्छ शम्भुज्यू नमन भन्नुभएको छ। डियर कल्याण साहित्य प्रतिष्ठान का संयोजक अध्यक्ष हुनुहुन्छ विनोद घिमिरे हुनुहुन्छ। कति मिठो कविता शम्भु गजरेल सर भन्नुभएको छ। मुक्ति गुरु हुनुहुन्छ, मुक्ति पोखेल गुरु हुनुहुन्छ। हजुर यहाँलाई हार्दिक आभार गर्दै बुढेसकालको गन्थन भनेर गीती छन्दमा उहाँले पठाउनु भएको छ। हजुर उहाँको गीती छन्दमा म गीत गाउने प्रयास गर्दैछु। अरु जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। बितेका ती दिन याद आइदिन्छ फेरि, अहिले आफ्नो जिउ देख्दा रुन्छु हेरी हेरी। जिउ सबै गलिसक्यो चाउरिए गाला, बाँकी रह्यो शरीरमा मात्र हाड छाला। अरु जे भए नि जाति, बुढो हुनु साह्रै नै नजाति। उ बेलामा दुःख गर्यो छोरा छोरी भन्दै, अहिले तिनै हेला गर्छन् शत्रु जस्तो बन्दै। हात पाउ चल्न छाडेको प्रो भयो ढाडा,
अरू त के परै जाओस् नि लिँदैन माड अरू जे भए नि जाति बुढो हुनु साह्रै नै नजाति वचनले च्वास घोच्छन् छोरा नाति अहिले बसु रुँदै रुँदै कोही छैनन् साथी होस पनि सबै गुम्यो बिर्सी जान्छु खाली जहानले भन्न थाले ठिक पार्छ जाली अरू जे भए नि जाति बुढो हुनु साह्रै नै नजाति पहाड पनि फुटाउँथे अघि वज्र जस्ता यति बेला जिउ दुख्छ एकै ठाउँ बस्दा साँझमा मान गर्थे राम्रो मान्छे गन्दै तिनै अहिले हेला गर्छन् पत्रु बुढो भन्दै अरू जे भए नि जाति बुढो हुनु साह्रै नै नजाति कपाल कालो कपासेतै भयो फुकले सबै दाँत खुट्टा राम्रो टेकिँदैन चल्न छाडे हात रोग व्याधि सबै आए बित्यो जिन्दगानी निन्द्रा पनि आउँदैन रुन्छु दिक मानी अरू जे भए नि जाति बुढो हुनु साह्रै नै नजाति आँखा पनि देखिँदैन सुनिँदैन कान आँगन परदेश सकिँदैन जान नाना थरी रोग आए पीडा दिने धेरै यस्तै रहेछ जिन्दगानी खोटी कर्म मेरै अरू जे भए नि जाति बुढो हुनु साह्रै नै नजाति जस्तो गर्दै जान्छौ आमा बाबु माथि त्यस्तै गर्छन् पछि हाम्रा छोरा नाति आमा बाबु रुवाउँदा सुख पाइँदैन ठुला तीर्थ नै सम्झौ अरू चाहिँदैन आमा बाबु रुवाए पाप लाग्ला पछि यिनैको सराप आमा बाबु रुवाए पाप लाग्ला पछि यिनैको सराप। हजुर मुक्ति पोखरेल गुरुले साह्रै मिठो गीत पठाएर सहयोग गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। मिठो कविता सर भन्नुभएको छ, विनोद घिमिरे सरले भन्नुभएको छ मिठो कविता भनेर भन्नुभएको छ। विनोद सरले नै भन्नुभएको छ हरिका साहित्यिक रचनाहरू भन्नुभएको छ। पवन कार्की सर हुनुहुन्छ, हार्दिक आभार सीताज्यू यो प्राणको निमित्त भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद। पुण्य घिमिरे हुनुहुन्छ, गजल भन्नुभएको छ, यहाँको गजल म वाचन गर्न लागिरहेकी छु। नसोच म कतै बहारमा छु, नसोच म कतै बहारमा छु, कोरोनाको दरारमा छु। नसोच म कतै बहारमा छु, कोरोनाको दरारमा छु। रुगा खोकी ज्वरो पखाला लक्षणहरूको प्रहारमा छु। श्रद्धा सुमनमा दुःख व्यक्त गर्दै महामारीसँग म जुहारमा छु। सेनिटाइजर साबुन अनि अक्सिजन, सेनिटाइजर साबुन अक्सिजन मुक्ति संग्रामको करारमा छु। डराएको छैन युद्ध जित हारमा, डराएको छैन युद्ध जित हारमा, हुन सक्छ भोलि म फरारमा छु। फेसबुक कवि दोलखा भन्नुभएको छ। राजेन्द्र बस्याल हुनुहुन्छ, नमन सम्पूर्णमा साहित्यिक न्यानो अभिवादन भन्नुभएको छ। हजुर धन्यवाद नमस्कार। दुर्गा छेत्री सर हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्नुभएको छ। हजुर मेरो पनि नमस्कार हजुरलाई। राजेन्द्र बस्याल नै हुनुहुन्छ, गजल भन्नुभएको छ। खाडीमा हराएको छोरा ऊ घर कहिले पुग्छ।
गजल विधा भन्नुभएको छ। यहाँको गजल वाचन गर्ने अनुमति माग्दछु। खाडीमा हराएको छोरा ऊ घर कहिले पुग्छ, थाहा छैन अब मृत्युको खबर कहिले पुग्छ। खाडीमा हराएको छोरा ऊ घर कहिले पुग्छ, थाहा छैन अब मृत्युको खबर कहिले पुग्छ। रोगभन्दा भोकमरीले सताउन थालेको हो, रोगभन्दा भोकमरीले सताउन थालेको हो। राहतमा गरिबहरूलाई जहर कहिले पुग्छ। दुःख आए सुख कहिले आएन जिन्दगीमा, दुःख आए सुख कहिले आएन जिन्दगीमा। मृत्युको सिजन पक्कै अवसर कहिले पुग्छ। तिमीले दिएका पीडा हुन् जिन्दगीलाई पुग्ने, तिमीले दिएका पीडा हुन् जिन्दगीलाई पुग्ने। धन सम्पत्ति खुसी जिन्दगीभर कहिले पुग्छ। सरकार महामारी पनि अन्धो भयौ तिमी, छटपटाउँछन् कडालीमा नजर कहिले पुग्छ। सरकार महामारी पनि अन्धो भयौ तिमी, छटपटाउँछन् कडालीमा नजर कहिले पुग्छ। सहरमा त अक्सिजन हुँदो रहेछ थाहा भयो, सहरमा त अक्सिजन हुँदो रहेछ थाहा भयो। सिटामोल मेरो गाउँमा डाक्टर कहिले पुग्छ। हजुर, यहाँले धेरै धेरै मिठो गजल पठाइदिनु भएको छ। राजेन्द्र बस्याल हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। पुण्य घिमिरे सर हुनुहुन्छ, शुभकामना, मिठो वाचन भन्नुभएको छ, हजुर धन्यवाद। दुर्गा छेत्री सर हुनुहुन्छ, सुन्दर कविता सुमधुर वाचन पुनुखु भन्नुभएको छ, हजुर धन्यवाद। भास्कर गोइरे हुनुहुन्छ, हार्दिक नमन सम्पूर्ण साहित्यिक मनहरुमा भन्नुभएको छ, मेरो पनि नमस्कार हजुरहरूलाई। भास्कर गैरे हुनुहुन्छ, गजल भन्नुभएको छ उहाँले, उहाँको गजल वाचन गर्न लागिरहेको छु। हर हर त्यो ज्यान रन्कदा थर्मल गर्न दिन सक्दिन, सहज हुन्थ्यो तिमीलाई अक्सिजन दिन सक्दिन। हर हर त्यो ज्यान रन्कदा थर्मल गर्न दिन सकिन, सहज हुन्थ्यो तिमीलाई अक्सिजन दिन सकिन। म आफै खेलेको हुर्केको ठाउँमा भेटिन हरियाली, म आफै खेलेको हुर्केको ठाउँमा भेटिन हरियाली। जडीबुटी स्वास्थ्य हावा नभएको वन दिन सक्दिन। थिएन र छैन आँट मेरो, थिएन र छैन आँट मेरो, तिम्रो छटपटी हेर्न सक्ने। नआतिनु केही हुन्न प्रिय भन्दै वचन दिन सक्दिन। ध्यान योग गरे जे गरे नि छाएन मनमा शान्ति। अन्योल भई आफै सक्दिन आश्वासन दिन सकिन। दिएर मात्र के हुँदो रहेछ, शब्दले बोक्ने साथहरू। माफ गर साथ दिन नसक्ने यो मन दिन सकिन। भास्कर ढकाल हुनुहुन्छ नवलपरासीबाट, हजुर धेरै मिठो गजल पठाएर यहाँले सहयोग गरिदिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। दुर्गा छेत्री सर हुनुहुन्छ, नारीका दुई रूप भनेर उहाँले गजल विधामा लेख्नु भएको छ। उहाँको गजल विधा म वाचन गर्न लाग्दैछु। पियारीले अर्कै समाएर जान्छिन्, पियारीले अर्कै समाएर जान्छिन्। सधैँभरि मलाई रुवाएर जान्छिन्। उठाएर ल्याएँ सडकबाट मैले, अकस्मात उनैले ढलाएर जान्छिन्। म भन्दा अरू नै छ सुन्दर भने, मेरो भित्र नै मन पराएर जान्छिन्। मेरो साथ रहँदा अलग थियो प्रतिष्ठा, मेरो साथ रहँदा अलग थियो प्रतिष्ठा। भए भरको इज्जत बगाएर जान्छिन्। लुटे तिम्रो दौलत भनिन् हर्ष मान्दै, लुटे तिम्रो दौलत भनिन् हर्ष मान्दै। स्वयं आफ्नो यौवन लुटाएर जान्छिन्। परी हुन्की देवी हँसाएर जान्छिन्। भोका मान्छे भेटे खुवाएर जान्छिन्। कुनै रोगी जनता भेटे ती परीले, कुनै रोगी जनता भेटे ती परीले। मलमपट्टि आफै लगाएर जान्छिन्। कहाँबाट आइन् ढले सोच्न थाल्दा, कहाँबाट आइन् ढले सोच्न थाल्दा।
उही आई पानी पिलाएर जान्छन्। पूजा गर्छु लौन पुनः भेट्न पाए अकस्मात उदाई हराएर जान्छन्। देखे जिन्दगीमा कुनै शैल कन्या सडकमा ढलेका उठाएर जान्छन्। हजुर दुर्गा छेत्री नवलपरासीबाट हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद मिठो गजल पठाएर सहयोग गरिदिनु भएको छ। त्यसै गरी हुनुहुन्छ जमुना छेत्री हुनुहुन्छ वा तिमी भनेर कविता लेख्नु भएको छ। उहाँले उहाँको कविता वाचन गर्न लाग्दैछु। कति निश्चल अनि निर्मल छौ बा तिमी, मेरा कलिला ओठहरूले लरबराउँदै तोते शब्दमा पहिलो पटक तिमीलाई बा भनी बोलाउँदा तिमीले खुसीका आँसु झारेका थियौ रे। मैले कलिला खुट्टाहरू घिसारेर यस धरतीमा पहिलो पटक पाइला चाल्न खोज्दा हरेक पटक लड्दा उठाएर सहायताले हात फैलाउँदै पहिलो व्यक्ति तिमी मेरा बा। आमाले जस्तो ममता देखाउन सक्दैनौ क्या र, आमाले जस्तो ममता देखाउन सक्दैनौ क्या र। तब म बिरामी परेर ओछ्यानमा पल्टिँदा मेरो नजिक आएर मेरो नाडी र निधार घरिघरि छाम्थ्यौ अनि मेरो पीडामा तिमी आफै कति तडपिन्थ्यौ रे मेरा बा। मैले झगडा गर्दा मैले बिगार गर्दा कति सम्झाउँथ्यौ, मेरो जिद्दीपनामा कहिल्यै दिक्क मानेनौ, कहिल्यै काहीँ बेसकन पिटाइ गर्थ्यौ अनि म रुँदा तिमी आफै कुना पछि लुकी लुकी कति रुन्थ्यौ मेरा बा। कतै गएर आउँदा दौराको गोजीभित्र मलाई खुसी पार्न मिठाई बोकी ल्याउने, मलाई सुमसुमाउँदै मेरो ओठको मुस्कान हेर्न अनि तिमी आफै बालक बनी घुँडा टेकी कहिले हात्ती त कहिले घोडा बनी मसँग खेलिदिन्थ्यौ। पहिलोचोटि अक्षर कोर्न तिमीले नै सिकायौ, पहिलोचोटि अक्षर कोर्न तिमीले नै त सिकायौ। कहिले साथी कहिले अभिभावक त कहिले गुरुसम्म तिमी आफै बन्यौ। सन्तानलाई सुख दिन्छु भने कहिले देश त कहिले विदेश सियौ। आमाले जस्तो गर्वको भारी त बोकेनौ, तर सन्तानको खुसी र सुख किन्न हजारौं पटक ऋण र जिम्मेवारीको भारी कति बोक्यौ मेरा बा। जमुना छेत्री हिटरीबाट हुनुहुन्छ। उहाँले धेरै मिठो कविता पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। जमुना छेत्री हुनुहुन्छ। नमस्ते हजुर भन्नुभएको छ। हजुर नमस्कार। डियर कल्याण साहित्य प्रतिष्ठान परिवार हुनुहुन्छ सीता खतिवडाजी। तपाईँको यही मिठो गलाले एक दिन संसार तपाईँको पछि छुनेछन्, बहुत मिठो कला भन्नुभएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। एकराज भट्टराई हुनुहुन्छ। नमस्कार दिजु, म बेलबारीबाट भन्नुभएको छ। हजुर मेरो पनि नमस्कार। जमुना छेत्री हुनुहुन्छ। विधवा शीर्षकमा लेख्नु भएको छ कविता भनेर। भएन मेरो हातमा चुरा सौभाग्य गलामा, दैवले खोस्यो यो भाग्य मेरो कलिलो वैशमा। सेतो छ साडी सेतै छ चोलो सेतै छ फरिया, एक्लो यो जीवन कसरी धानौ के बित्छ दिनचर्या। काखको छोरी खै बाबा भनी सोद्धछे मलाई, हे पापी दैव रुवाइस् किन धन्य छ तलाई। के भनिदिउँ जवाफले मैले, ईश्वर साँची छन् संसार मलाई हेयाले हेर्छ सत्य ती माथि छन्। जन्म कर्म घर आए आमालाई छाडेर, मुटुमा रह्यो बाबाको माया के गरौँ रोएर। यो कस्तो भाग्य कर्मले दियो पापा दिन देख्नलाई, कहाँबाट ल्याइस् त्यो लेख्ने मसी छैटौँमा लेख्नलाई। पुणेको जुन औँसीको भयो छुटके यो कर्म, फक्रेको फूल जुडेर लग्यो विधवा यो मर्म। हजुर जमुना छेत्री हिटरी हलगढा भन्नुभएको छ। मिठो कविता पठाएर सहयोग गरिदिनु भएको छ। कार्यक्रम अवधिभर यहाँले साथ सहयोग गरेर
धेरैभन्दा धेरै कमेन्टहरू गरिदिएर सेयर गरिदिनु भएर साथ सहयोग गरिदिनुहुन्छ होला भन्ने साथ सहयोग गरिदिनुहुन्छ होला भन्ने आशा राख्दै पुण्य घिमिरे सरले पठाउनु भएको छ। आरोह अवरोह बगेको छ भन्नुभएको छ। नमस्कार दिजु मोबाइलबारीबाट भन्नुभएको छ। डियर कल्याण साहित्य प्रतिष्ठानले भन्नुहुन्छ सृजना राख्नुहोस् भाइ स्वागत गरे भन्नुभएको छ। हजुर तपाईहरुको सृजना राखिदिनुहुन्छ होला भन्ने आशा गर्दै डियर कल्याण साहित्य प्रतिष्ठान डियर कल्याण साहित्य परिवारले भन्नुभएको छ नेपालीमा लेख्ने बानी गर्ने बुने भन्नुभएको छ। डियर कल्याण साहित्य परिवार मुक्ति पोखरेल गुरुको मिठो गीती कविता सर भन्नुभएको छ। दुर्गा छेत्री हुनुहुन्छ साह्रै राम्रो गीत उस्तै वाचन भन्नुभएको छ। हजुर धन्यवाद। जमुना छेत्री हुनुहुन्छ के लेख्नु भएको छ उहाँले मैले बुझेन। मेरो कविता वाचन गरिदिनुहोस् न पहिलोचोटि कविता पठाएको छु भन्नुहुन्छ। हुन्छ उहाँले जमुना छेत्रीले पठाउनु भएको कविता म यहाँहरु सबैको कविता जुनसुकै विधामा भए पनि म वाचन गर्नेछु अवश्य पनि पठाउनु हुन्छ भन्ने आशा गर्दै डियर कल्याण साहित्य परिवार भन्नुभएको छ। श्रगबिणी छन्दमा कृति तैसा चतुरे फिका श्रगबिणी भन्नुभएको छ। राज्यको चाहना काव्यको सिर्जना दामको लोभमा काव्यको सिर्जना नामको भोकमा काव्यको सिर्जना चाकरी चाप्लुसी गर्दछिन् सिर्जना दामको भोगमा मिल्दछिन् प्रेरणा राज्यको चाहना गर्दछिन् सिर्जना दामको शोकमा तुच्छता उच्चता फाइदा भूयसी नाच्दछन् भ्यागुता भ्रामरी लुड्दछन् मित्रको घातमा नक्कली शिष्टता सभ्यता साथमा सिर्जना शिल्पता चेहरा खोजमा चित्रको रूपको साथमा सिर्जना कोइली चाकरी कागको माझमा कागको धापमा गायिका सिर्जना भ्याकुरा भ्यागुता लोभमा लाभको सोचमा गर्दछन् सिर्जना सूर्यको चन्द्रको ओहदा उच्चदा चन्द्रमा चाँदनी सभ्यता सिर्जना वायुमा जीवनी दिव्यता सिर्जना अग्निमा सभ्यता तापको सिर्जना बाहिरी प्रेरणा बग्दछिन् लाभको साथमा गर्दछिन् सिर्जना शिष्टता सौम्यता साथमा सभ्यता मित्रकी प्रेरणा बग्दछिन् सर्वदा। धन्यवाद। हरि शर्मा गलकोटे कवि भन्नुभएको छ अमेरिकाबाट। हजुर मिठो कविता पठाएर सहयोग गरिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। खलबीर नाराज भन्नुहुन्छ नमस्कार सबैमा भन्नुभएको छ। हजुर यहाँलाई पनि धेरै धेरै नमस्कार। टीका मिलन सर हुनुहुन्छ म पनि हेर्दैछु भन्नुभएको छ। हजुर हेरेर साथ सहयोग गरिदिनुहुन्छ होला भन्दै यहाँका रचनाहरू पनि पठाइदिनुहुन्छ भन्ने आशा गर्दछु। खलबीर नाराजले गजल भन्नुभएको छ उहाँको गजल वाचन गर्न लागिरहेको छु। भुजङ्ग प्रयात भन्नुभएको छ अबेला भयो है दिए बास हुन्थ्यो भरे भात थोरै दिए खान हुन्थ्यो म थाकेछु नानी भए देऊ गुन्द्री सिरानी मिलेमा झनै फाप हुन्थ्यो दियो जे थियो त्यो बुझेको छ चित्त
हिया सोच जस्तै भएका हुन्थ्यो। तिमी देवकी हौ बडा ज्ञानवान, यसै भावनाले तरे पार हुन्थ्यो। सबैले हिँडौँला सकेसम्म भोलि, भयो के कसो खै लिए दाम हुन्थ्यो भनेर उहाँले भुजङ्ग उपराज छन्दमा कविता पठाउनु भएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद। मुक्तक प्रेमी ज्ञानेन्द्र सिंह हुनुहुन्छ, दामी भन्नुभएको छ। हजुर धन्यवाद। जमुना छेत्री हुनुहुन्छ, धेरै मिठो वाचन गर्नुभयो दिज्यू, हार्दिक आभार भन्नुभएको छ। हजुर धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि आभार व्यक्त गर्दै भक्ति ताम्राकार हुनुहुन्छ, नमस्ते भन्नुभएको छ। हजुर यहाँलाई पनि नमस्कार। भक्ति ताम्राकार आशीर्वाद भन्नुभएको छ। त्यसै गरी हुनुहुन्छ हजुर 8 बजेदेखि 9 बजेको कार्यक्रम अवधिभित्र 1 घण्टाको समय अवधिभित्र यहाँहरूले आफ्ना सिर्जना पठाइदिएर सहयोग गरिदिनुहुन्छ होला भन्दै आज यहाँहरूमाझ कविता म वाचन गर्न लाग्दैछु। टीका मिलन सरले कविताहरू पठाउनुहुन्छ होला भन्दै आशा गर्दै म आजको कार्यक्रममा कविता वाचन गर्न लाग्दैछु। कविता भन्दा पनि एउटा यहाँहरूलाई गीत सुनाउन मन लाग्यो। यहाँहरूले वाचन गीती लयमा रहेछ। म एकछिनमा यहाँहरूलाई म सुनाउने नै छु। विनोद घिमिरे सरले हुनुहुन्छ प्रकृति र कवि, छन्द तोडक छन्दमा लेख्नु भएको छ। जब पात खसे पसिना मसिना, जब चैत्र गयो अब यो असिना, नव छन्द यता जब खेल भयो, कविका मनमा अब भेल भयो। अझै शीतल युवा यतै बहने, नव बादल चञ्चल भइरहने, न त खलबल हलचल घात छयो, छ त केवल पल पल मात छयो। कविको रथमा जब काव्य पस्यो, गडडा गडमा अब काल बस्यो। गडयो ससको सस नै ससले, कविता रचियो ससका रसले। जब माथि कतै छचरी नभमा, हरियो रसिलो छ यता भवमा। कलिला कलिला कलिका मुजुरा, परछन् मसिना मसिना चुचुरा। चुचुरे वनमा अझ भावरमा, रसिला कविता कविका मनमा। नव सृष्टि गरे मन शान्त पारी, अनि यान चढे मन मोज गरी। न त रिस कतै न त राग कतै, छ त केवल लेखन काव्य यतै। जबै त्यो ऋतुराज वसन्त भयो, सहजै कवितासँग साथ छयो। जब फूल फूले वनभिर जतै, अनि कोयल गुन्जन गीत यतै। तब काव्य फल्यो नव छन्द हुँदै,
अनि कष्ट गयो कवि सामु रुँदै भनेर पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। टीका मिलन सर हुनुहुन्छ कोरोना भाइरस शीर्षकमा अनुपुष्ट छन्दमा कविता पठाउनु भएको छ। यहाँको म कविता वाचन गर्न लागिरहेकी छु। अनुपुष्ट छन्दमा कविता। बाउ अमेरिका बस्थे आमा ती चीनकी अरे कोरोना नाउँकी छोरी जन्मेछे चीनमा भरे। यो अलिकति मलाई लय आएन तैपनि म वाचन गर्दैछु। बाउ अमेरिका भन्थे आमा ती चीनकी अरे कोरोना नामकी छोरी जन्मेथिन् चीनमा भरे। आमा दुष्ट भइन् भन्दै छोरी बाउतिरै पुगी बाउले हेपेर बोल्दा अग्नि झैं रिसले जली। कोरोना भाइरस ज्यादै खतरा त्यो जवान थी हिँडी भ्रमणमा विश्व सिद्ध्याउँछु सबै भनी। कोरोना यसरी आफै मान्छे मास्न भनी हिँडी आफ्नो के हो बिरानो के हो चिन्दैन यसले कहीं। यसले विश्व हल्लाई खैला बैला सबैतिर महामारी भयो ज्यादै विश्व युद्ध समान छ। युद्ध भनौं कुनै एउटा हतियार नदेखिने मान्छे भुरकुट मर्दैछन् सुन्दैमा मन आतिने। आई नेपालमा हेर्दै छेउछाउ सबैतिर घरभित्रै बसौं हामी बाँच्ने इच्छा भए अब। धनी भन्दिन रे कोही गरिब पनि भन्दिन ठुलो मान्छे कुनै छैन दुब्लो मोटो नि चिन्दिन। भेट्यौ कि आक्रमण गर्दै झम्टिहाल्थे सबैतिर कोरोना दुष्ट आत्मा झैं लुकिहिँड्छे यतैतिर। कोरोना शून्यमा बस्छे शून्यधारा अदृश्य छ अदृश्य शून्यमा लुक्दै कोरोना मृत्यु ढुक्दछ। कोरोना भाइरस आई अदृश्य बस्दछे यतै हाहाकार भयो सारा महामारी जताततै। हजुर धेरै मिठो कविता अहिलेको देशमा चलिरहेको महामारीलाई समेटेर मिठो कविता पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। यसरी नै कविताहरू पठाउँदै गर्नुहोला भन्ने कविताहरू यसरी नै पठाइरहनुहोला भन्दै विनोद सर हुनुहुन्छ गजल भन्नुभएको छ। आउँछन् हेर्छन् जान्छन् च्याति दिने डर भयो। आउँछन् हेर्छन् जान्छन् च्याति दिने डर भयो। जतन भएन जिन्दगी सिनेमाको थिएटर भयो। सन्तानहरू सबै आफ्नो अङ्गली छुटिएर गए बुढेसकालमा बुढाबालाई लौरीकै भर भयो। आफूसँग भएको भन्दा अरूकै चीज प्यारो लाग्ने आफूसँग भएको भन्दा अरूकै चीज प्यारो लाग्ने जस्तै आफ्नो सामा भन्दा प्यारो ब्याज दर भयो। दुनियाँकै सबैभन्दा सुन्दर चीज म थिएँ कुनै बेला त्यही सुन्दर चीज आज आँखाको कसिङ्गर भयो। गल्ती एउटै गरे आफ्नै हालतले प्रेमको निर्मूल हत्या। गल्ती एउटै गरे आफ्नै हातले प्रेमको निर्मूल हत्या। याद आउँछ जसका आउँछ त्यो अतीत भयङ्कर भयो। सुमन तिमसिना युमन भनेर लेख्नु भएको छ। हजुर धेरै धेरै धन्यवाद। डियर कलर साहित्य प्रतिष्ठानका संयोजक अध्यक्ष हुनुहुन्छ विनोद घिमिरे हुनुहुन्छ। कोभिड-19 भनेर लेख्नु भएको छ। यहाँको म कविता वाचन गर्न लागिरहेकी छु। महामारीको भयावह परिस्थितिलाई मध्यनजर गर्दै भन्नुभएको छ। सत्य धरो धर्म रहरले होइन करले हो कहरले होइन सत्य धरो धर्म रहरले होइन करले हो कहरले हो
बाध्यताले गर्दा विवस्थामा पर्दा चारैतिर कोरोनाको जगजगी छ। बीचमा रहेर पनि हिजो आज म निरन्तर यात्रा गरिरहेको छु। हातका औँलाहरू र अनि पन्जाहरूले पन्छाउँदै खुट्टाका पैतालाले कुल्चिँदै दिनरात हिँडिरहेको छु। भगवानको भरोसा भन्दै मनमा पुकार्दै देवी देवतालाई भाकल गर्दछु। आफन्तजनहरू साथीभाइहरूलाई सदैव सम्झँदै बाँचिएछ भने भेटौँला, मरिएछ भने छुटौँला। अहिलेलाई यति नै। धन्यवाद छ भन्नुभएको छ लक्ष्मी जोशी श्रेष्ठ, विजय छाप सिन्धुली अचेल विराटनगरबाट भन्नुहुन्छ। हजुर धेरै मिठो कविता पठाउनु भएको छ। विनोद घिमिरे हुनुहुन्छ, गजल भन्नुभएको छ। अस्पतालमा बेड छैन, नभन्नुहोस् अक्सिजन छैन, यो राष्ट्रको वफादारी गर्न सो त हजुरको मन छैन। निलो आकाश मुनि हजारौं चिताको मुस्लो उठ्यो, त्यही दिनबाट मन छैन, सफा सुगर कञ्चन छैन। ओली साहब बरु केही दिन चिता उद्घाटन गर्नुहोस्, यो स्वर्ग खोज्नेको लस्कर हो, अब कुनै यचन छैन। मर्न एक दिन सबैलाई पर्छ, विचार गरी बोलिदिनुहोस्, बगरमा चिता राखेर नभन्नुहोस् मेरो कुनै मन्थन छैन। महोदय राजनीतिको लाली फूलमा आएर बस्नुपर्छ, साप फूलबाटै फल बन्छ, नसोध्नुहोस् कमिसन छैन। बाबु व्यास पहाडी गुल्मीबाट हुनुहुन्छ। विनोद घिमिरे सर हुनुहुन्छ, लेख्नुमा छुट्टै मजा छ भनेर कविता लेख्नु भएको छ। यहाँको म कविता वाचन गर्न लागिरहेकी छु। लेख्यो हेरियो सरसरतिर पढ्यो, कता के नमिले जस्तो, कता के नपुगे जस्तो, कुनै मेट्यो कुनै सच्यायो, भयो कि भन्यो अझै चित्त बुझ्दैन, केरियो लेख्यो लेख्नुको छुट्टै मजा छ, अझै आनन्द छ, कल्पनाको सागरमा सयर गर्यो, डुब्यो चुर्लुममा वा यथार्थको धरातलमा उभियो लेख्यो, कलममा यति शक्ति छ, कलम दरबार बन्छ, अराजकताले दरबार ढल्छ, कलम गोली बन्छ, अत्याचारीको बोली रोक्छ, कलम ढाल बन्छ, निमुखाको ज्यान बचाउँछ र पापीहरूको काल बन्छ। त्यसैले लेख्यो निस्वार्थ समाजका लागि लेख्यो, बस एउटा चाहना, कलमको मसी बनोस् समाज रूपान्तरणको कसी, यसर्थ लेख्यो, समाजले ऐना भएर लेख्यो, लेख्नुमा छुट्टै मजा छ। बिके माकजु भक्तपुरबाट हुनुहुन्छ। यहाँले मिठो गजल पठाउनु भएको छ, मिठो कविता पठाउनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। परसुम गिरी नवीन भन्नुभएको छ। नवन हजुर नमस्कार। विनोद घिमिरे सर हुनुहुन्छ, 5 शेर सबै 20 अक्षरमा भन्नुभएको छ। गजल भन्नुभएको छ, म गजल वाचन गर्ने कोसिस गर्दैछु। एकै धरती जगतमा कतै दिन कतै रात पर्थ्यो प्रभु, एकै धरती जगतमा कतै दिन कतै रात पर्थ्यो प्रभु, कोही मानव कल्याण गर्छन् कसैले घात गर्यो प्रभु। कोरोनाको अदृश्य रूपमा संक्रमण फैलिएर यहाँ मानव भेद नगरी संसारभर मै जात भरियो प्रभु। कोरोनाको अदृश्य रूपमा संक्रमण फैलिएर यहाँ मानव भेद नगरी संसारभरमै जात भरियो प्रभु। चेतनशील मानव युगमा अदृश्य जीव हावी भई 5215 कोरोना हात सरियो प्रभु। विज्ञ सुझाव सरकार
विज्ञ सुझाव सरकार नियम पालन गर्छौ घरमै। अक्सिजन अभाव हुँदाखेरि डरले आँत मर्यो प्रभु। मानव दुःखमा हेरचाहले कल्याण गर भोलेनाथ। नजर बन्दमा आड भरोसाले डर बात हरियो प्रभु। जिज्ञासु पन्त हुनुहुन्छ। मिति 2078 2-3 गते हुनुभएको छ। हजुर धेरै धेरै धन्यवाद। हजुर यसै गरी डियर कल्याण साहित्य प्रतिष्ठानबाट नियमित लाइभ कार्यक्रममा 8 बजेदेखि 9 बजे 1 घण्टाको समय अवधिभित्र यहाँहरूले कार्यक्रमलाई हेरेर धेरैभन्दा धेरै शेयर गरेर र सुझाव सल्लाह दिनुभएर कार्यक्रमको शोभा बढाइदिनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूको रचना वाचन गर्नेछु भन्दै सरी रचना वाचन गर्छु भन्ने भाषा साहित्य टीका मिलन सरले गद्य कविता भनेर पठाउनु भएको छ। उहाँको कविता वाचन गर्न लागिरहेकी छु। बुढो ढाक्रे गद्य कविता। एउटा बुढो ढाक्रे साहुको भारी बोकेर ओहोर दोहोर गर्छ। नाम्लो चेप्टिए झैं उसको पेट मानौ त्यो सारङ्गी हो बज्ने गर्छ। साह्रै नै नमिठो धुन निकालेर साह्रै नमिठो धुन निकालेर हो सारङ्गी धुन निकाल्ने बाजा। कहिले नउक्सिने उसको पेट। बिचर बुढो ढाक्रे गलिसकेको उसको जीव चक्र ढलिसकेको जवानी 60 वसन्त पार भइसक्दा पनि मिठो मसिनो खान चाडबाड नै पर्खिनु पर्ने उसको बाध्यता। तोक्माको आडमा ठिङ्ग उभिन्छ। चौतारीको एक्लो पिपल झैं एकछिन सुस्केर हाल्छ। खुइया गर्दै बिसाउँछ फलैजामा। भारी उसले बिसाएको हो वा भारीले उसलाई बिसाएको हो। हेर्छ पर्ल्याक पुलुक भोको पेट छाम्दै आँखा पल्टाउँछ उकालोतिर अनि औँला बाँच्न थाल्छ। नजिकै छेउमा एउटा कुकुर हल्लाउँदैछ पुच्छर। केही खान मागे चाहिँ घुम्छ कुई कुई गर्दै अनि अलिक पर जान्छ र मुख जोत्छ धरतीमा। खान्छ अघाउजी मान्छेको बिष्टा। छि भोको जिन्दगी यो मान्छेको धिक्कार छ। यो मानव जुनीलाई हेर त बिचरा मान्छे किन कुकुर हुन सकेन। हजुर उहाँले कविता पठाएर सहयोग गरिदिनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। भानु नेपाल भक्त सर हुनुहुन्छ। नमस्कार सञ्चालिका दिदी लगायत सम्पूर्ण साहित्य अनुरागी मनहरूमा भन्नुभएको छ। यहाँलाई पनि नमस्कार भन्दै कार्यक्रमको समय सकिन लागेको छ भन्दै यहाँहरू माझ बिदा माग्ने अनुमति चाहन्छु। हस्त धन्यवाद नमस्कार।